यही दिन देखि नेपालका पत्रपत्रिकाहरूले बजेट निर्माणको सिलसिलामा अनधिकृत मान्छेहरू सहितको टाँटगाँटका कुराहरू गरेर ट्याक्सका दरहरूमा तलमाथि गरिएका कुराहरू सार्वजनिक भएका छन्। यस सन्दर्भमा नेकपा एमाले संसदीय दलको तर्फबाट हिजो यस बारेमा हामीले गम्भीरतापूर्वक प्रश्न खडा गरेका थियौँ। माननीय योगेश भट्टराईले यस बारेमा दलको सरकार राखिसक्नु भएको छ सम्माननीय सभामुख महोदय, तर मलाई के जानकारी भएन भने यति गम्भीर विषयको यति गम्भीरताका साथ प्रश्न खडा गरिसकेपछि अर्थमन्त्रीले आएर संसदमा यस बारेमा कुनै जानकारी प्रश्न पार्नु भएन, यो ज्यादै आपत्तिजनक कुरा हो। सभामुख महोदय, यस बारेमा खास गरी करका दरहरू तलमाथि भए भन्ने बारेमा विभिन्न सांसदहरूले रोस्टममा उभिएर बजेटकै छलफलमा पनि हामीले राखेका थियौँ। म लगायत धेरै मान्य सदस्यज्यूहरूले, स्वयं सत्ता पक्षका मान्य सदस्यहरूले पनि कतिपयले यस बारेमा गम्भीर चासो व्यक्त गरिसक्नु भएको छ। र अर्थ मन्त्रालयभित्रको अभ्यास के हुने गर्दछ अध्यक्ष महोदय, सभामुख महोदय, त्यहाँ बजेटभन्दा एक दिन अगाडि जो बजेट यहाँ संसदमा प्रस्तुत गर्नुभन्दा अघिल्लो दिन त्यहाँ अर्थ मन्त्रालयका कर्मचारीहरू बाहेक कसैलाई पनि प्रवेश दिइँदैन, कसैलाई प्रवेश दिइँदैन। त्यति मात्र होइन, खास गरी करका दरहरूमाथिको छलफल चलिरहेको बेलामा मन्त्रीलाई बाहेक अरू कसैलाई टेलिफोन राख्ने, टेलिफोन गर्ने अथोरिटी दिँदैन र सचिवदेखि सबैको टेलिफोन दराजमा लक गरेर छलफलमा बस्ने गरिन्छ। यो प्रचलन रहँदै आएको छ। तर एउटा पत्रिकाले लेख्यो कि अर्थमन्त्रीले मध्यरातमा अपरिचित व्यक्तिलाई अर्थ मन्त्रालयमा डाक्नुभयो र मन्त्रालयका सचिव सहित विभिन्न व्यक्तिहरू जो सरकारवाला व्यक्तिलाई राखेर करका विज्ञहरू उहाँ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूले भनेअनुसार गर्नु भनेर उहाँले निर्देशन गर्नुभयो भन्ने कुरा आएको छ। यो कुरा के हो? यद्यपि कतिपय कुराहरू यसभन्दा अगाडि पनि बाहिर सार्वजनिक भएका थिए, खास गरी स्टिल वायरहरूमा नेपालका स्टिल उद्योगहरूले प्राप्त गरिरहेका सुविधाहरू कटौती गरेर त्यसमा चाहिँ अन्त शुल्कहरू बढाइदिएको र जसको कारणले गर्दाखेरिमा हाम्रो निर्यात एकदमै सुक्दै गएका कुराहरू, त्यसै गरी घिउ तेलका उद्योगहरूले 10% कच्चा पदार्थमा कर तिर्दथे, 15% एक चाहिँ फिनिस गुड्समा तयारी वस्तुमा चाहिँ कर तिर्दथे, तर अहिले केही चाउचाउ र बिस्कुट उद्योगहरूको लागि भएर 5% झारेर स्वयं देशका घिउ तेल जो निर्यात गरेर झन्डै 86-87 अरब नेपालको चाहिँ आम्दानी गरेको निर्यात बढाई भएर अर्थमन्त्रीले जे भनिरहनु भएको थियो ती उद्योगहरूलाई पनि टाट पल्टाउने ढङ्गले यो बजेटमा आएको छ। त्यसै गरी सेनिटरी प्याडको बारेमा धेरै चर्चा भएको छ। मैले हेरेँ अध्यक्ष महोदय, 7 वस्तु एउटा सेनिटरी प्याडको लागि आवश्यक पर्दो रहेछ। त्यसमध्ये ऱ्यापरमा 30% भन्सार वृद्धि गरिएको छ र अन्त शुल्कमा 5% वृद्धि गरिएको छ। अरू केही प्रोडक्टहरूमा पनि खास गरी यो फ्लप पल्प भन्नेमा पनि 5% भन्सार गरेको छ र एभरेजमा 7.5% उहाँले लगाउने भन्नुभएको छ, अरू केही प्रोडक्टमा 1 गर्नुभएको छ, तर टोटालिटीमा 7.5% भन्सार लगाएर आयात गरेको फिनिस गुड्समा चाहिँ 90% छुट दिने र नेपालका उद्योगहरूलाई सुकाउने गरी 7.5% कर लगाउने जुन नीति उहाँले गर्नुभएको छ, यो कस्तो किसिमको संलग्नता र साँठगाँठमा भएको हो यसको जानकारी चाहियो संसदलाई। त्यस कारणले म यहाँलाई म अहिले के भन्न चाहन्छु भने यति गम्भीर प्रश्न उठेपछि नैतिक रूपले अर्थमन्त्री त्यो पदमा बस्नको लागि सक्षम हुनुहुन्छ, लायक हुनुहुन्छ, यसको जवाब संसदलाई चाहिन्छ। र म प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीको, कि यति गम्भीर प्रश्नमा प्रधानमन्त्रीले यसको जवाफदेही लिनुपर्छ कि पर्दैन, यो केवल अर्थमन्त्रीको मात्रै विषय हो कि के हो, यसको जानकारी संसदलाई चाहिन्छ। नेकपा एमालेको तर्फबाट यो कुरालाई हामी गम्भीरतापूर्वक उठाएका छौँ। यसले देशमा खास गरी
करको विषय ज्यादै गोपनीय विषय हो र राष्ट्रिय सुरक्षा जस्तै विषय हो, राष्ट्रिय स्वार्थको विषय हो। यस्ता गोपनीयताहरू बाहिर सार्वजनिक गर्ने र गोपनीयताहरूमा अझ साँठगाँठ र मिलिमतो गर्ने जस्ता कुराहरू गम्भीर अपराध मानिन्छन्। त्यसबारेमा छानबिन हुनुपर्दछ र संसदले यसबारेमा कदम चाल्नुपर्दछ। यसको जवाब हामी चाहन्छौँ। मन्त्रीले नैतिक हिसाबले त्यो जिम्मेवारीमा बस्न मिल्दैन भन्ने मलाई लाग्दछ। हाम्रो दलको तर्फबाट पनि हामी त्यो कुरा भन्न चाहन्छौँ। सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मुक्ति खाता।